मिंगसु अनलाइन टिभी हर पल तपाईसँग कालको नजदिकीको कारणले धेरै बोल्न नसकिदो रहेछ। म आज त्यो एकदमै अनुभूति भइरहेछ। यहाँ आउँदा पनि अत्यन्तै गरुङ्गो भावना लिएर आएको म। हिजो बेलुका भान्जीले पनि फोन गरिन्, ताराले जाऊ, मैले त दुई तिन दिन अगाडिदेखि नै फोन गरेको। मलाई अर्जुन खालीको नामसँग यस्तो एट्याचमेन्ट छ, म जोडी चेट छुट्नै सक्दिनँ, अहिले पनि त जोडिन पनि सक्दिनँ, किनभने एउटा डरलाग्दो दुर्घटना घटाएर गएको छ हाम्रो बिचमा। त कहिल्यै सम्झिनै सकिँदैन अथवा कहिले बिर्सिनै सकिँदैन। 2073 मङ्सिर 29 गते म कहिले बिर्सिनै सक्दिनँ। त मेरो हाम्रो देशकै अथवा हाम्रो समुदायकै मात्र होइन, नितान्त जीवन, एउटा व्यक्तिगत जीवनमै पनि डरलाग्दो दुर्घटना हो त्यो। त्यतिखेर जब त्यो दुर्घटना घट्यो, सम्झिन्छु मैले त्यो क्षण मात्रै सम्झिन्छु। आज धेरै म वैचारिक कुरा गर्थेँ, त्यो क्षण मात्रै सम्झिँदाखेरि म अहिले यहाँ गणेश खालिङ देखिराखेको छु। गणेशले मलाई त्यो दुर्घटना घट्नु साथै फोन गरेको थियो, दाइ यस्तो भयो के गर्ने भन्दाखेरि मैले किन मेरो चाहिँ कस्तो खालको समस्या, अलिकति यो निजी समस्या, मेरो कमजोरी, अत्यन्तै निकट सम्बन्ध भएको मान्छेहरूको त्यस्तो दुर्घटना म हेर्न सक्दिनँ, अहिले पनि सक्दिनँ म। त्यसले गर्दाखेरि गणेशले फोन गर्नु साथ मैले के भन्यो भने, लु सामना गर, समस्या आइहालेछ। मलाई त अनौठो लाग्यो त्यो त, सामना गर, म आउन सक्दिनँ है गणेश। गणेशलाई राम्रो थाहा छ मेरो समस्याहरू, म आउन सक्दिनँ, तिमी सामना गर, तिमीलाई मेरो कमजोरी थाहा छ, होइन थाहा छ दाइ, तपाईँ रेस्ट गर्नुहोला, हामी सबै कुराहरू सामना गर्छौँ। त्यो छेड मात्रै सम्झिरहेको छु, जब अर्जुन खानीको नाम आउँछ त्यो क्षण मात्र मेरो दिमागमा अत्यन्तै तपाईँको पुनरावृत भएर आउँछ, र आज पनि त्यही भएर भइराखेको छ। सुते, जब त्यो दुर्घटना घट्यो, बेलुका सुते, अचानक एकजना पत्रकार दीपक सापकोटा भन्नेले फोन गर्यो, राति 10-12 बजेतिर होला। त्योभन्दा अगाडि अर्को एउटा हाम्रो नेपालमै अहिले अत्यन्तै युवा विचारक भएर भयङ्कर राम्रो राम्रो आर्टिकल लेखिरहेछ, उज्जवल प्रसाई भन्ने। मैले यो किन भन्दैछु भने, अर्जुन खालिङ हाम्रो समुदायभित्र मात्रै आबद्ध भएको मान्छे थिएन, एउटा राष्ट्रिय लेभलको मान्छे व्यक्तित्व भइसकेको थियो। उज्जवल प्रसाई भन्नेले मलाई राति 10 बजे फोन गरेर के भने, यो के सुन्दैछु दाइ, के हो यो भन्दाखेरि, जे सुने पनि तिमीलाई जस्तो अनुभूति भयो मलाई त्यही अनुभूति रहेछ, तर हो सत्य घटना घट्यो भनेर उसले के भन्यो भने, कसरी त्यस्तो हुन गयो, जब अर्जुन खालिङ त चित्रकार हो, अत्यन्तै राम्रो चित्रकार हो, अत्यन्तै राम्रो कवि हो, गीतकार हो, आफ्नो भावनाको कुरा, भित्रका कुण्ठाहरू त पोख्ने माध्यम उसँग थियो त, कसरी यस्तो भयो भने उसले मलाई प्रश्न गर्दाखेरि, मैले पनि अनौठो यही भयो कि ऊ जस्तो चित्रकार, गोल्ड मेडलिस्ट चित्रकार यो देशको, ऊ जस्तो कवि, मैले उनलाई चिनेको पहिलो कविको रूपमा, पछिल्लो कालमा त समाजको चाहिँ विभिन्न अभियानहरूसँग जोडिएको मान्छे, त कसरी यस्तो घटना घट्यो भने, उसको प्रश्न स्वयं मैले पनि आफूलाई गरिराखेको प्रश्न थियो। म अत्यन्तै त्यतिखेर खालको बिलख बन्दमा परिराखेको। अर्को कुरो फेरि ठ्याक्कै 12 बजे दीपक सापकोटा भन्ने अहिले कान्तिपुरको पत्रकार, दीपक सागपोटाले ठ्याक्कै 12 बजे, म सुत्न कोसिस गरिरहेको थिएँ, सुतिरहेको थिइनँ, ठ्याक्कै 12 बजे फोन गर्यो, होइन दाइ के भएको यो भनेर उसले पनि फोन गर्यो। अचम्म मलाई पनि लागिरहेछ, दीपक म त्यहाँसम्म जानै सकिनँ मैले भने। अनि उसले दीपकले के भन्यो भने, मलाई यो घटनाको विषयमा सबभन्दा पहिला आर्टिकल तपाईँले लेखिदिनु पर्यो, म छाप्छु। त्यतिखेर ऊ त्यो अन्नपूर्ण पोस्टमा थियो, तपाईँले लेखिदिनु पऱ्यो जसरी पनि भनेपछि, मैले के भने, मलाई नहराउ यो विषय, मैले लेख्नै सक्दिनँ अर्जुन खालीको विषयमा, जति अक्षर अगाडि बढायो उति उसको आँखा, उसको के अरे अनुहार, उसको स्वभावहरू आँखामा आउँछ झल्झली, कसरी लेख्न सक्छु म, सक्दिनँ, बरु यो विषयमा अलिकति समय दिएर, अहिले त ऊ अत्यन्तै पीडित के अरे पीडामा छ, सकिन्छ भने 1-1.5 हप्ता फर्केर गणेश खालिङलाई लेखौँ भनेर मैले भन्दाखेरि उसले, होइन यो यो त तपाईँले नै लेख्नुपर्छ, गणेशले पनि पछि लेख्छ, तर तपाईँले
जसरी पनि पहिलो आर्टिकल तपाईले नै लेख्नु पर्यो म छाप्छु भनेर भोलिपल्ट देखि काउन्टर दिएको देखे उसले फोन गरेको गरेकै अगाडि बढ्नुस् न दाइ अगाडि बढ्नुस् यस्तै दुःखहरूलाई जित्नु पर्छ भनेर बडो उत्प्रेरणा दियो दीपक सापकोटाले र सम्भवतः अर्जुन खालिङको यो दुर्घटनालाई जोडेर उसँगको सम्बन्धलाई जोडेर पहिलो आर्टिकल लेख्ने सम्भवतः मै नै हो त्यसले गर्दा पनि अत्यन्तै म आज बोल्न सकिरहेको छुइनँ यस्तो खालको घडीमा जो म उभिएको छु कुरा त खुसीको कुरा हो अर्जुन खालिङको पाठक अर्जुन खालिङले लेखेको गीतको विमोचन भएको छ बडो खुसीको विषय हो यो यसलाई अब खुसीको विषय नभन्न सकिँदैन तर अलिकति म बोझिलो भएको छु अघि अगाडि नै भनिसकेँ तपाईँहरूलाई अब मैले यो स्मृति ग्रन्थमा लेखिसकेको छु अघि पनि मैले अलिकति सङ्केत गरेँ अर्जुन खालिङ सबभन्दा अगाडि मेरो लागि कवि थियो कविको हिसाबमा मेरो लागि भाइ थियो त्यस पछाडि सम्बन्धले भान्जीसँग जोडियो भान्जीसँग जोडिँदा जोडिँदै पछिल्लो कालमा जब समुदायसँग जातिसँग हाम्रो स्पष्ट ढङ्गले विचार जोडिन्छ विचार जोडिएपछि अभियानसँग जोडियो विभिन्न घटनाले विभिन्न के अरे आयामहरूबाट अर्जुन खालिङ मसँग जोडिएको छ उसलाई कुन चाहिँ आयामबाट मात्र सम्झिने हो अब यहाँ हामीले भर्खरै हेऱ्यौँ गीत कविता त अत्यन्तै सुन्दर कविता लेख्ने मान्छे चित्रकारको हिसाबले त सम्भवतः हाम्रो समुदायमा यो फाइन आर्ट्सको इतिहासमा अर्जुन खालिङ फेरि पनि जन्मिँदैन कविताको कुरा भन्न सकिँदैन जो गणेश खालिङहरू राम्रो राम्रो कविता अहिले पछिल्लो जेनेरेसन धेरै राम्रो कविताहरू उजाउमा हाम्रो समुदायमा आइराखेको छ तर यो फाइन आर्ट्समा चित्रकारितामा अर्जुन खालिङ जन्मिनु सम्भवतः शताब्दीमा कुर्नुपर्छ होला हामीले उसको कुन चाहिँ आयामलाई हामीले अहिले आज कोट्याउने बडो अप्ठ्यारो लागिरहेछ गाह्रो लागिराखेको छ अर्जुन खालिङको चित्रकारिता जस्तो अब म अलिकति तपाईँहरूलाई कोट्याउँछु गीत लेख्न त हिजोदेखि तपाईँको शताब्दीमा अगाडिदेखिको यो जने नेपाली यो खस नेपाली भाषामा गीतकारिता चलिराखेकै छ पछिल्लो कालमा 30-40 दशकदेखि मैले पनि काम गरेँ गीत लेख्नको लागि पछिल्लो जेनेरेसन थुप्रै गीतकारहरू छन् थुप्रै कविहरू छन् तर गीत मात्रै लेखेर नहुँदो रहेछ गीतकार हुनु मात्रै कवि हुनु मात्र त सजिलो छ तर त्यो गीत के लेख्दै हुनुहुन्छ र त्यो गीतले र त्यो कविताले तपाईँले लेखेको गीतले तपाईँको कविताले कुन चाहिँ समुदायलाई तपाईँले पक्रिनु भएको छ कुन समुदायसँग जोड्दै हुनुहुन्छ कुन चाहिँ जीवनसँग जोड्दै हुनुहुन्छ कुन चाहिँ समाजसँग जोड्दै हुनुहुन्छ यो सबभन्दा महत्त्वपूर्ण विषय गीत त धेरैले लेखेको छ कविता धेरैले लेखेको छ हाम्रो समुदायमा अहिले 100 कविहरू छन् 100 गीतकारहरू छन् तर तपाईँले गीतले तपाईँको लेखेको कविताले कुन जीवनसँग कुन जीवन जगतलाई जोड्नुभएको छ र कुन विचार जोड्नुभएको छ कुन समय लेख्नुभएको छ महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँनिर हो लेख्न त सबैले लेखिन्छ सामान्य मनको भाव सम्प्रेषण गर्न सामान्य मनको भावलाई व्यक्त गर्नको लागि जसले पनि गर्छन् तर तपाईँ बाँचेको सापेक्षित समाजसँग तपाईँको सिर्जना जोडिएको छ कि छैन सबभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर जोड्यो अर्जुन खालिङलाई चाहिँ हामीले समीक्षात्मक ढङ्गले अर्जुन खालिङले न्याय गर्ने हो भने उसको कृतिहरूलाई उसको सृजनाहरूलाई हाम्रो समाजसँग ट्याली गरेर हेर्नुपर्छ लगभग तपाईँको 45-46 सालको पहिलो जनआन्दोलन पछाडि अलिअलि हाम्रो मुक्तिको कुराहरू अलिअलि हाम्रो पहिचानको विषयको कुराहरू अलिअलि उठान भइराखेको अवस्थादेखि लिएर पछिल्लो कालमा तपाईँको 52 सालबाट के अरे अगाडि बढेको यो माओवादी जनयुद्ध हुँदै 62-63 सालको जनआन्दोलनपछि दोस्रो जनआन्दोलनपछि पुरै सतह रूपमा प्रकट भएको हाम्रो पहिचानको मुद्दा जातीय मुक्तिको मुद्दा राजनीतिक हिसाबको मुद्दा चाहिँ पछिल्लो कालमा गएर हाम्रो सिर्जनाहरूसँग जोडिएको छ
तिसको चालिसको दशकमा लगभग यो मुद्दासँग जोडिएर मैले काम गरिराखेको अवस्थामा पछिल्लो कालमा जातिसँग, जातीय मुक्तिसँग, हाम्रो समुदायसँग, पहिचानको मुद्दासँग पुरै जोडिएर लेख्ने, सबभन्दा अत्यन्तै घनीभूत ढङ्गले त्यो मुद्दासँग जोडेर लेख्ने, जोडेर चित्रकारिता गर्ने एउटै मात्र व्यक्ति थियो अर्जुन खाली। हामीले कवितामा काम गऱ्यौँ, गणेशहरूले पनि गरिराखेको छ, कसैले गीतमा काम गरेको छ, तर अर्जुन खालिङ चाहिँ उसले सिकेको, उसले पढेको चित्रकारिता पनि तपाईँको पछिल्लो कालमा के गर्दै थियो भने किराँती सौन्दर्य शास्त्रसँग जोडिँदै थियो, किराँती सौन्दर्य शास्त्र किराँती वास्तुकलासँग जोड्दै थियो उसको चित्रकारितालाई। यो भयङ्कर महत्त्वपूर्ण कुरा, चित्रकारिता जसले पनि गरेको छ नि, तर अर्जुन खालिङलाई डिस्टिङ ढङ्गले छुट्याएर हेर्ने हाम्रो भिजन चाहिँ के हो भन्ने कुरो यहाँनिर हेर्नुपर्छ। उसको चित्रकारितालाई हाम्रो किराँती सौन्दर्य शास्त्र, उसको चित्रकारितालाई हाम्रो किराँती वास्तुकलासँग, उसको चित्रकारितालाई हाम्रो किराँती दर्शनसँग, उसको चित्रकारितालाई हाम्रो किराँती दृष्टिकोणसँग र सम्पूर्ण किराँती अभियानसँग चित्रकारिता जोड्दै जोड्दै लगिराखेको अवस्थामा अचानक अर्जुन खालिङको दुर्घटना यसरी घटेको, त्यसले गर्दाखेरि अत्यन्तै अपूरणीय क्षति छ हामीलाई। अघि पनि मैले भने कविता त हामी लेखिरहेछौँ, गीत पनि लेखिरहेछौँ, ठुलो कुरा नहोला, तर चित्रकारितामा अर्जुन खालिङको अवसान हाम्रो लागि अपूरणीय क्षति हो। यो सम्भवतः यो क्षतिपूर्ति, अघि पनि मैले भने यो क्षतिपूर्तिको लागि सम्भवतः 50 वर्ष पुग्नुपर्छ होला, सम्भवतः 10 वर्ष कुद्नुपर्छ, सम्भवतः 1 शताब्दी कुद्नुपर्छ होला, सम्भवतः वा कहिले पनि यो क्षतिपूर्ति हुँदैन। कहिलेकाहीँ कस्तो हुन्छ भने घटनाहरू व्यक्तिगत जस्तो लागे पनि, समाजमा कुनै कुनै घटनाहरू व्यक्तिगत जस्तो, निजी जस्तो लागे पनि त्यसको क्षतिपूर्ति हत्तपत्त हुँदैन, त्यो हुँदैन। अर्जुन खालिङै जस्तो मान्छे जन्मिनु कहिलेकाहीँ हुँदैन, सक्दैन। त्यसले गर्दाखेरि त्यो क्षतिपूर्ति अत्यन्त अपूर्णीय क्षतिपूर्ति हो हाम्रो लागि। अब धेरै नबोलौँ, अब अर्जुन खालिङको विषयमा त यो स्मृति ग्रन्थ आइसकेको छ, विभिन्न आयामबाट अर्जुन खालिङलाई पस्केका छन् स्मृति ग्रन्थका चाहिँ अभियन्ताहरूले, त्यो पढ्नु होला तपाईँहरूले। अब जाँदा जाँदै म के भन्न चाहन्छु भने अर्जुन खालिङले जुन गीत अहिले सोल्टिनी बिनाको साकेलाको हामीले विमोचन गऱ्यौँ, यो हेर्दाखेरि सामान्य गीत लाग्यो तपाईँहरूलाई सम्भवतः। अब यहाँ जोडिएका सङ्गीतकार, गायक गायिकाहरू, मतलब साङ्गीतिक, त्यो बिच त्यो भित्रको साङ्गीतिक र प्राविधिक कुराहरू, अब खेल्ने मोडलहरू एक ढङ्गको एउटा घटना हुने, यो गीत गीतसँग जोडिएको घटना हुन्, तर अर्जुन खालिङलाई यो सामान्य एउटा के अरे भिजुअलसँग मात्रै हामीले के अरे सीमित गरेर हेर्नु हुँदैन। यो गीत प्राविधिक हिसाबले, संयोगको हिसाबले तारा नुम्याङहरूले गाए होला, 10 वर्ष पछाडि, 50 वर्ष पछाडि अरूले पनि गाउन सक्ने गीत हो कि। भन्नाले यो गीत भनेको चाहिँ हाम्रो साझा सम्पत्ति हो, भोलि गएर मैले पनि कम्पोज गर्न सक्छु, यो गीत मैले पनि गाउन सक्छु, भने यो साझा सम्पत्ति हो हाम्रो किराँतीहरूको। संयोगको हिसाबले, घटनाप्रद घटनाको हिसाबले अहिले तारा नुम्याङहरू जोडिएको होला, तर कुनै कुनै गीतहरू यस्तो हुन्छ, गायक गायिकाहरू, सर्जकहरू अरू सङ्गीतको पाटोहरूभन्दा माथि हुन्छ। अर्जुन खालिङको यो गीत चाहिँ त्यस्तो गीत हो, किनभने सोल्टिनी बिनाको साकेला भनेको यहाँ हेर्नुहोस् न, हेर्दाखेरि त लभ सङ देखिन्छ, तर लभ सङमै पनि के हेर्नुपर्छ भने त्यहाँनिर दुईवटा कुरा यहाँ हामीले विशेष ढङ्गले हेर्नु भने दुईवटा कुरा भेटिन्छ, एउटा किराँती सौन्दर्य शास्त्र भेटिन्छ, अर्को किराँती संस्कृतिको अत्यन्तै घनीभूत चेतना भेटिन्छ। सोल्टिनी पनि किराँती संस्कृतिको एउटा मानक हो, सोल्टिनी भनेको होइन किराँती संस्कृतिमा, किराँती समाजमा सोल्टिनीको मूल्य के छ आफै सोच्नुहोस्, र साकेला भनेको त झन् त्यति दुइटै शब्दले हेर्नुहोस् त, त्यति दुइटै शब्दमा टोटली किराँती संस्कृति झल्केको छ, धेरै लेख्नै पर्दैन। त्यसले गर्दाखेरि यो गीत
आफैमा ऐतिहासिक गीत पनि हो। अघि पनि मैले भने संयोगको हिसाबले केही सर्टेन मान्छेहरू जोडिएको छ, तर त्यो सर्टेन मान्छेहरूको गीत मात्र होइन यो, के अरे अर्जुन खरेलको गीत साझा सम्पत्ति हो, भोलि जसले पनि गर्न सकिन्छ। 10 वर्ष पछाडि 20 वर्ष पछाडि तारा नुमेमको सट्टामा अरूको चाहिँ गायिकाले पनि गाउन सक्ने गीत हो, के अरे भाइको सङ्गीतको अर्कोले पनि सङ्गीत गर्न सक्ने गीत हो। यो गीतहरू चाहिँ त्यस्तो हुन्छ, जस्तो कि अब तपाईँको इन्डियामा उर्दू गजलहरू 300-400 वर्षको गजलहरू अहिले नयाँ नयाँ फ्लेभरमा नयाँ नयाँ चाहिँ मान्छेहरूले गाइराखेको छ। तर गीतको मूल्य चाहिँ हामीले बुझ्नुपर्छ, त्यो एउटा ऐतिहासिक गीतसँग दशकौँ पछि 50 वर्ष पछाडि अरू धेरै कलाकारहरू जोडिएर आउन सक्छ। पुरानो कलाकारहरूको पुरानो समयमा पुरानो फ्लेभर पुरानो हुँदै गयो भने नयाँ कलाकारहरूले नयाँ फ्लेभरमा दिन्छन्, तर गीत ऐतिहासिक सधैँ पनि सधैँ गीत ऐतिहासिक हुन्छ। र आजको यो गीत अत्यन्तै ऐतिहासिक गीत हामीले सुन्यौँ, विमोचन गऱ्यौँ। र जाँदा जाँदै म के भन्न चाहन्छु भने एउटा तितो सत्य, तितो तथ्य हाम्रो समुदायमा के छ भने अर्जुन खालिङको जीवनमा पनि त्यस्तो घटेको छ, मेरो जीवनमा पनि थुप्रै घटेको छ। हामी बाँचिन्जेल वास्ता गयौँ, अर्जुन खालिङ बाँचिराखेको अवस्थामा सामान्य मान्छे सोच्यौँ हामीले, ए गर्दैछ चित्रकार, ए कविता नै लेख्छ, यसो कहिले काहीँ त्यो के अरे खालिङको यो के भन्छ यो तपाईँको खालिङको यो ओढ्नेलाई, त्यो ओढेर यसो के अरे आन्दोलनतिर सडकतिर हिँड्ने अर्जुन खालिङ, यसरी सोच्यौँ हामीले। जब उसको अवसान भएपछि मात्रै उसको मूल्य हामीले बुझ्यौँ, र जब अवसान भएपछि चाहिँ हामी विभिन्न खालका मान्छेहरू फेरि तछाड गर्छौँ, त्यो मान्छेसँग जोडिनु पाए। जस्तो अर्जुन खालिङको फाउन्डेसनले एउटा यो राम्रो काम गरिराखेको छ, अत्यन्त पोहोर त्यो स्मृति ग्रन्थमा पनि म हाजिर थिएँ, राम्रो काम गरिरहेको छ। तर कस्तो भने अर्जुन खालिङको नाममा यसरी पछाड अब नगरौँ, सबै मिलेर, अर्जुन खालिङ त मेरो पनि सम्पत्ति हो। मैले भन्नु खोजेको फाउन्डेसनले जे काम गरेको छ अत्यन्त सुन्दर काम छ, त फाउन्डेसनको मात्रै सम्पत्ति हो अर्जुन खालिङ भन्नु नसोच्नु, हामीले सबैको सम्पत्ति हो यो अर्जुन खालिङ। जस्तो मलाई तपाईँले बोलाउनु भयो, फाउन्डेसनभित्र त छैन म, तर म धन के अरे भक्तपुरबाट बिहानै बस चढेर दौडेर किन आएँ भने अर्जुन खालिङ त मेरो पनि हो। अर्जुन खालिङलाई सबैको साझा बनाउने कोसिस गर्यो यो फाउन्डेसन, तपाईँहरूले एकदमै बृहत् ढङ्गले लानुहोस् होइन, सबैलाई समेट्नुहोस्, हामी जस्तोलाई पनि कहिलेकाहीँ बोलाउनुहोस् अर्जुन खालिङलाई स्मरण गर्नको लागि। धेरै केही पनि गर्नु पर्दैन हामीलाई त, अर्जुन खालिङसँग अर्जुन खालिङको सृजनासँग जोडिएको मान्छे, अर्जुन खालिङ बाँचिन्जेलको उसको जीवनसँग जोडिएको मान्छे, उसको विचारसँग जोडिएको मान्छे हो नि त हामी त। त्यसले गर्दाखेरि हामीसँग पनि कहिलेकाहीँ सम्बन्ध राखिदिनुहोस्, राखि नै राख्नु भएको छ, खुसी लाग्छ। यस्ता म जस्ता अरूहरू पनि प्रशस्त व्यक्तिहरू हुनुहुन्छ अर्जुन खालिङसँग काम गरेका, सबैले स्मरण गर्नु भनिदिनुहोस्। र जाँदा जाँदै म फेरि पनि धेरै कुरा बोल्न आज अप्ठ्यारो भयो नै मलाई, सबभन्दा खुसी के भने अर्जुन खालिङको आजको जस्तो यो क्षणमा मलाई सम्झिनु भयो, फाउन्डेसनलाई धन्यवाद। खास गरी म अर्को धन्यवाद दिन्छु हाम्रो जाउमा, उसको फेरि साहित्यिक नाम मात्रै थाहा छ मलाई, अर्को नाम अर्को नामसँग त्यति परिचित छैन म। जाउमालाई म अत्यन्तै धन्यवाद दिन्छु, किनभने उसले निकै दिन अगाडिदेखि लहिदाई भनेपछि अनि उसलाई मैले अर्जुन खालिङको कार्यक्रममा किन नआउने, म गर न राम्रो कार्यक्रम गर, म आइहाल्छु नि, कहिलेकाहीँ यसरी बोल्ने मौका पाउँला, कहिले ताली नै पड्काउनु पनि आउँछु म अर्जुन खालिङको नाममा, किनभने अर्जुन खालिङ त्यो नाम हो अघि पनि मैले भने जो मेरो जीवनसँग जोडिएको, मेरो स्मरणहरूसँग जोडिएको, मेरो तितामिठा घटना तितामिठा क्षणहरूसँग जोडिएको व्यक्ति हुनाले म ताली नै पड्काउनु पनि आउँछु, म सबैलाई ताली पड्काउने खालको जिम्मेवारी अथवा त्यो खालको भूमिकामै पनि तपाईँहरूले सम्झिनु होला। सबैलाई एकगठ गरेर अर्जुन खालिङलाई अगाडि बढाउँ सबै मिलेर, यति भन्दै म मेरो दुई शब्द टुङ्ग्याउँछु, धन्यवाद।
नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।